माध्यमिक शिक्षक संगठन खरसाङ महकुमा समिति को आयोजना आज यहाँ को टाउन कमिटी हल में एक संवर्धना कार्यक्रम संपन्न भएको थियो। संगठन को सभापति विमल शेर्पा को अध्यक्षता र शिक्षा विभाग जीटीए को निर्देशक मार्मेन्द्र मोहन को प्रमुख अतिथ्य में संपन्न कार्यक्रम में हालैमा शिक्षा रत्न पुरस्कार प्रापक घुम चोरबंगलो कलेज को प्राचार्य डाक्टर मिलन तामाङ र पंखाबारी उच्चतर माध्यमिक विद्यालय की प्रधान अध्यापिका कल्पना प्रधानलाई संवर्धना जनाएका छन्। कार्यक्रम में प्रधान अध्यापिका कल्पना प्रधानलाई विभाग को तर्फबाट शिक्षा रत्न पुरस्कार पनि आज प्रदान गरिएको छ। शिक्षा विभाग द्वारा शिक्षा रत्न पुरस्कार पुरस्कृत हुनु भएकोमा माध्यमिक शिक्षक संगठन अति नै हर्षबोध गर्दै सम्बन्धना जनाउने क्रममा लागि परेको छ र यस क्रममा उहाँहरूलाई चढाइने प्रशस्ति पत्र वचन गर्नको निम्ति आजको यस ऐतिहासिक कार्यक्रममा यहाँलाई भव्य स्वागत एवं माध्यमिक शिक्षक संगठन खरसाङ महकुमा सचिवको हैसियतमा म आज भिडियो मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छु। आज हामीले सम्बर्धना कार्यक्रम राखेका थियौँ टाउन हल नयाँ बजार खरसाङमा, अनि सम्बर्धना चाहिँ हामीले शिक्षा रत्न पाउने दुई महाशक्तिहरूलाई, एकजना हुनुहुन्छ डाक्टर मिलन तामाङ घुमचोरबंगलाका प्राचार्य, अनि यसरी नै हामीसित हुनुहुन्छ कल्पना प्रधान, उहाँ चाहिँ हेडमिस्ट्रेस पङ्खाबारी हायर सेकेन्डरी स्कुलबाट, अनि यसको लगायत हामी माझमा जम्मा अझै 14 हेडमास्टर हेडमिस्ट्रेसहरूलाई पनि आज हामीले सम्बर्धना गर्न सक्यौँ। र आजको विशेष गरिकन यस समारोहको अध्यक्षता चाहिँ हाम्रो सब डिभिजनको प्रेसिडेन्ट मिस्टर विमल शेर्पाले गर्नुभएको थियो, अनि आजको मुख्य अतिथि हामी कहाँ आउनुभएको थियो उहाँ हुनुहुन्छ एक्जिक्युटिभ डाइरेक्टर एडुकेसन डिपार्टमेन्ट जिटिए, अनि यसको साथसाथैमा आजको विशिष्ट अतिथि हुनुहुन्छ डिआइएफ स्कुल सेकेन्डरी स्कुल दार्जिलिङ। माध्यमिक शिक्षक सङ्गठन खरसाङ महकुमामा विगत 24 अगस्तको दिन स्थापित भएको, अनि विशेष गरिकन हामीसँग चाहिँ खरसाङ महकुमा लगाएर यहाँभित्र चाहिँ 4 सर्कल छ। 4 सर्कलमा लाठपञ्चर सिटोङ एउटा सर्कल, अनि सुनादा एउटा सर्कल, तिनधारे महानदी सुकमा एउटा सर्कल, अनि खरसाङ टाउनको बजार वरिपरिको पङ्खाबारी हायर सेकेन्डरी स्कुललाई लगाएर जम्मा 8 विद्यालयहरूको एउटा सर्कल बनेको छ। र यो 4 सर्कल मिलेर चाहिँ हाम्रो खरसाङ महकुमा समितिको शिक्षक सङ्गठन गठन भएको छ। अनि विशेष गरिकन यो सङ्गठनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले वेलफेयर फर द टिचर्स, हामी टिचर्सहरूको निम्ति हामी काम गर्छौँ, अनि यस्तो प्रकारले हामी विद्यार्थीको निम्ति पनि काम गर्छौँ, यसको लगायत हामी समाजलाई बिर्सन्दैनौँ, समाजको निम्ति पनि यो सङ्गठन अगाडि बढेको छ। किनभनेदेखि हामीले यो अनुभव गऱ्यौँ कि पल्लो बिल्डिङमा कुनै शिक्षकको मृत्यु हुँदा पल्लो बिल्डिङको शिक्षकले थाहा नपाएको कुरा छ, अनि यसरी कुनै पनि एउटा पाहाडमा दुःखी शिक्षाको इतिहासमा नाम लिएर आएको कुनै पनि शिक्षकको जब देहान्त हुन्छ त्यति बेला अरू शिक्षकले आरआइपी लेखेर वाट्सएपमा पठाए पनि हामीले थाहा गऱ्यौँ। किन यस्तो भयो भन्दा चाहिँ सङ्गठनमा गएर किन यस्तो भयो भन्दा चाहिँ आज हाम्रो एउटा फर्मेसन, आज हाम्रो अर्गनाइजेसन बोलिनु भएको कारणले गर्दा, त्यसै कारणले गर्दा माध्यमिक शिक्षक सङ्गठनको उद्देश्य चाहिँ भोलिको दिनमा झोपडपट्टिको नानीहरूलाई एडुकेसन दिनु, भोलिको दिनमा बिमारी शिक्षकलाई ओछ्यानबाट उठाएर यसरी हस्पिटल काम गराउनु, यस्तो थुप्रै थुप्रै भिजनहरू बोकेर आएको यो सङ्गठनलाई आज हामीले बलियो पार्नको निम्ति विशेष गरिकन खरसाङ महकुमा ले के गर्छ भनेदेखि 4 सर्कललाई लिएर काम गर्ने जमर्को बसेको छ। र आज चाहिँ विशेष गरी यो समारोहमा हामीले यो भिडियो मार्फत यसरी हाम्रो सङ्गठनको परिचय हजुरहरूसँग साट्न सक्यौँ, यसको लागि धेरै धेरै धन्यवाद।